घर बारदेशी छ मा पर्दो रहेछ है को नाम चाहिँ त्रिनारायण राव हुन्छ हाम्रो देशको पार्टीहरु धेरै छन् है अनि कुन चाहिँ पार्टी मन पर्छ यहाँ अहिले हाम्रो देशको पार्टीहरु मध्येमा मेरो नजरमा त कुनै एउटा पार्टी पनि नजर चाहिँ परेको छैन है हैन अहिलेसम्म चाहिँ मैले कसैलाई मैले कुनै पार्टी भनेर पनि मानेको पनि छैन किनभने मैले देखेको पनि छैन है तर मलाई चाहिँ लाग्छ कि भाई पार्टी यस्तो होस् कि युवाको लागि सोचोस् युवाको लागि पनि सोचोस् त्यो पार्टीलाई म मान्छु किनभने अहिलेको टाइममा चाहिँ धेरै पढे लेखेर केटाहरू के गरिरहेका छन् बेरोजगारी छन् रोजगारको लागि विदेश आफ्नो देश छोडेर बाहिर जानुपर्ने हुन्छ घरमा मजाले बाहिर निक्लेर पढो दुःख गरेर पढायो पढाउन त खर्च त टनै लागेको छ नि तर उसको पढाइ अनुसारको त जागिर त छैन नि यहाँ त्यसलाई गर्दाखेरि त्यसको त्यस्तो कुनै पार्टी छैन र मलाई कुनै इन्ट्रेस्ट पनि लागिरहेको छैन त्यस्तो कुनै एउटा पार्टी भएछ भनेमा चाहिँ मेरो चाहिँ फुल सपोर्टिङ चाहिँ हुन्छ नेपालमा पनि त युवाहरूले सञ्चालन गरेको नेतृत्व गर्न खोजेका पार्टीहरू छन् यहाँका ठुला सत्ताधारी पार्टी छन् प्रतिपक्षी छ अरू अन्य पार्टीहरू छन् एउटा न एउटा त मनपर्नुपर्ने त मनपर्नुपर्ने हो खासमा चाहिँ तर हेर्दाखेरि चाहिँ सबैको मनमा स्वार्थी नै देखिन्छ कुरा गरे मान्छेको चालचलन मात्र बोलीबाट मात्रै छुट्टिने होइन नि त उसको हरेक एङ्गलबाट छुट्टिन्छ न अरे के कसैको हिँडाइबाट छुट्टिन्छ भने कसैको बोलाइबाट छुट्टिन्छ अनेकौँ प्रकारबाट छुट्टिने हो नि त मलाई चाहिँ खुल्ला भावनाको चाहिँ मान्छे चाहिँ देखेको छैन अब अस्ति भोट दिँदा कुन पार्टीमा दिनुभएको मैले त कुनै इन्ट्रेस्टै लिएकै छैन मैले न आफ्नो गाउँतिर देखेँ न आफ्नो ठाउँतिर देखेँ युवाको लागि कतै कतैबाट पनि सपोर्टिङमा पनि छैन सोचेको पनि छैन नेपालमा बाटाहरू बनिएका बनिएको छन् पुलहरू बनिएका छन् त हामीहरूको लागि के भयो त बाटोको लागि त लगाउँ बस्ने मान्छे भयौँ फ्यामिलीलाई कभर गर्नेको लागि युवा त हो नि बुढापाका हो बुढापाका त होइन नि त बुढापाका मतलब कि हामी पढे लेखेर पढे लेखेर हामीले के गरौँ त बुढापाकाले हामीलाई पाल्ने हो कि हामीले पाल्ने हो अब युवाहरूले सञ्चालन गरेको राम्रो भन्नुहुन्छ तपाईँको चाहिँ के शिक्षा अहिले के काम गर्न चाहनुहुन्छ तपाईँ काम त अब गाउँठाउँमा एउटा कुनै यस्तो खालको नोकरी गर्ने खालको ठाउँ पनि छैन खेती किसानी बाहेक सायद होला फाटफुटीमा काम गर्दाखेरि राजमिस्त्री हो हामी त खेती किसानी पनि होइनौँ पहिला थिए होला तर अहिले नभएपछि के गर्नु कहिले यो काम गर्यो कहिले राजमिस्त्री काम गरिन्छ कहिले हलो जोत्न गइन्छ अहिले त त्यही त हो नि दिन कमायो दिन खायो पहिला गाविस हुँदाखेरि एउटा गाविसमा 2 लाख 3 लाख आउँछ र पनि विकासै गरिन्थ्यो अहिले त त्यो गाविसमा 1 करोड 2 करोड पैसा आउँछ 2 लाख आउने ठाउँमा बजेट धेरै आएको छ बजेट त राम्रो छ त तर मैले आएको सुन्दाखेरि पनि मलाई चाहिँ त्यस्तो यो लागेन पनि तर मैले यसो देखिनँ पनि कि मतलब कि कसै कुनै मतलब कि एउटा सरकारी जस्तो कि के भन्छ नि टिम हुन्छ नि नेता युवालाई मैले गरेकै देखेकै छैन पीडितलाई अझै पेलेर घोचेर मर्डरै गर्ने उसलाई हिम्मत दिनुपर्ने ठाउँमा चाहिँ हुप्लेस बनाएर अझै राखेको हुन्छ पैसा हुनेको शासन छ पैसा नहुनेको शासन पनि छैन मान पनि छैन अनि पहिलाभन्दा त अहिले पिछाडिएका वर्ग यस्तो पिछाडिएको जातिहरू पिछाडि पारिएका मान्छेहरूलाई एकदम उत्थान गर्ने भन्छन् होइन त्यस्तो त भनाइ मात्रै हो दलितहरूबाट पनि जनप्रतिनिधि उठाएका छन् जिताएका छन् त्यस्तो भनाइ मात्रै हो त चाहिने बेलामा मात्रै गराउने हो अनि ठाउँमा पुगिसकेपछि सुन्ने त के उनीहरूको हामीसँग कुरा गर्ने टाइम हुँदैन भन्नुपर्दाखेरि अहिले स्वरोजगार एकदम राज्यले स्वरोजगार भन्दा ल्याएको छ कार्यक्रमहरू बाख्रा पालन गर्दा ऋण दिएको छ संस्थाले अनि गाउँपालिकाले नगरपालिकाले पैसा दिएको छ गर्नु चाहिँ पर्यो उद्यम चाहिँ गर्नु पर्यो गर्नुको लागि त अब हामीसँग हिम्मत छ नि तर हामीलाई पत्याउने होइन क्या अरे धन्न त अब मेरो एउटा साथी छ र ल ठिकै छ पैसा नभए पनि मलाई सपोर्टिङको लागि भए पनि उसको ठाउँमा थाहा उसलाई मलाई विश्वास गर्छ र हामी पनि एउटा गर्दैछौँ तर मसँग छैन तर सपोर्टिङ चाहिँ मलाई गरिरहेको छ तर हिम्मत छ बाटो मैले देखेको छु तपाईँ के गर्नुहुन्छ यसो सपोर्टिङको लागि अहिले यसो देखाउने राज्यलाई देखाउने केही त देखाउनु पर्यो नि अब खास गरीमा त गर्नु पर्दाखेरि माछा पाल्नु पर्यो के चाहिँ देखाउँदै हुनुहुन्छ तपाईँको के छ त त्यस्तो खास त अब पैसा भएपछि अटोमेटिक माइन हुन् चल्न थाल्छ पैसा नभएपछि त्यत्रो ठुलो माइनमा चाहिँ युज नगर्दा पनि हुन्छ होला गर्दै नगरेपछि त राज्यले कसरी दियो गर्ने उद्यमीहरूलाई चाहिँ दिएको छ नि त गर्ने त अब हिम्मत भए पनि त मेन कुरो त अब हामीहरूलाई भनेपछि पैसाको समस्या हो नि त अब भनेपछि पैसा भनेको यस्तो चिज हो कि आफन्त मान्छे पनि चिन्दैन
हामी जस्तो युवा केटाहरुलाई पैसा दिएर यिनीहरुले गर्छ भन्ने विश्वास पनि गर्दैनन्। हुन त अब देश विदेश खाएर आएको मान्छे हो, कति कमाइयो होला कति गमाइयो होला हैन, तर यो ठाउँमा बसेर चाहिँ मतलब कि केही गर्न सकिन्न। राज्यले यो चाहिँ दिए म यो काममा चाहिँ राम्रो खेती प्राप्त गर्थे अथवा समाजलाई देखाउँथे भन्ने केही त्यस्तो सिक्छ महत्त्वपूर्ण हिम्मती छ, हिम्मती छ। जस्तो कि अब म नयाँ नै हो नि त, सपन रेकुङको लागि त मतलब कि नेपाल सरकारले यस्तो मौका दिए, सपोर्टिङको लागि गाइड गरिदिए, म त्यसलाई फलोअप गर्न सक्छु नि त। हिम्मत चाहिँ छ कि म सक्षमता हुन्छु भन्ने, कुनै पनि चिजमा हार चाहिँ म मान्दिनँ कुनै पनि चिजको। कुनै नगरपालिका गाउँपालिकामा गएर मसँग हिम्मत छ आँट छ म यति गर्थेँ मलाई यति पैसा भनेर केही तपाईँले लिखित केही त्यस्तो निवेदनहरू केही हालेको छ अहिलेसम्म? मलाई विश्वासै लाग्दैन हुँदै हुँदैन भन्ने, मैले बिना पकड्ने प्रोसेस किन गर्नु? हाल्नु त पऱ्यो नि त, खोज्नु त पऱ्यो नि त आफूले गर्ने काममा। जस्तो छोराछोरीहरूले पनि बाबुआमासँग अलिकति मागो रोडै गऱ्यो भने त बाबुआमाले अलिक सम्झिन्छ, अब आउँदै आउँदैन माग्दै माग्दैन पर पर जान्छ भने त कसरी गर्ने? अहिले सरकार त हाम्रो गार्जेन नै हो, त्यो सरकारसँग माग्नु पऱ्यो क्या हामीले, म यो काम गर्छु यो काम गर्दा म यति कमाउँछु मेरो सिप छ हातमा म यसो यसो गर्छु भनेर गाउँपालिकामा अथवा वडा कार्यालयमा आफ्नो स्थानीय तहमा सरकार छ स्थानीय तहको सरकार तिनीहरूसँग आफ्नो एउटा निवेदन हाल्नु पर्यो आफूले माग गर्नु पर्यो। मैले माग गर्नुको लागि पनि एउटा के जस्तो कि अब मैले उनीहरूको पनि एउटा चिनाउनुको लागि उनीहरूलाई मैले चिनाउनु सकिरहेको छैन कि, किन भन्दाखेरि अब उनीहरू भनेको चाहिँ ठाउँमा पुगेको मान्छे हुन्छन्। अब मैले ठिक अब म बाहिरबाट आएँ केही कता यताउति मलाई थाहा छैन है, पैसा चाहिँ छैन, तर यस्तो बेलामा चाहिँ मलाई बाटो देखाउने मान्छे पनि छैन नि त, कि यस्तो गर्दा यस्तो हुन्छ न एउटा केही छ न इन्फर्मेसन न एउटा केही न्युजहरू छ गाउँपालिकाको, त्यस्तो जसले जसले राखेको छ आफ्नै ठाउँमा राखेको हुन्छ, हामीहरू दिनभरि काम गरौँ बेलुकातिर।